थिचौं एस्ट्रिक 1415 एन्टीमा एस्ट्रिक 1415 भोइस अनि डेटा प्याक्स मेन्युमा छ टन्नै कल होस् या इन्टरनेट मनै हुन्छ दङ्गै भोइस प्याक डेटा प्याक सोसल प्याक स्ट्रिमिङ प्याक अफर बुझ्न थिचौं एस्ट्रिक 1415 नेपाल टेलिकम राष्ट्रको सञ्चार। दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। प्रदेश नम्बर 5 सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। प्रदेश नम्बर 5 सरकारले सडक सुरक्षा र दुर्घटना न्यूनीकरण गर्न साझा समन्वयका लागि पहल अघि बढाएको छ। मुख्यमन्त्री शंकर पोखरेलले सडकलाई सुरक्षित बनाउन कार्ययोजना बनाएर आपसी समन्वयका आधारमा अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। यातायात सञ्चालनका दृष्टिले केन्द्रका रूपमा रहेको प्रदेश 5 मा दुर्घटना पनि बढी नै हुने गरेको सन्दर्भमा प्रदेश 5 को आन्तरिक मामिला तथा कानून मन्त्रालयले दुर्घटना रोकथाम तथा न्यूनीकरणमा विशेष चासो दिएको हो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले प्रदेश सरकारको यो पहल र प्राथमिकतालाई आफ्नो रिपोर्टमा यसरी समेटेका छन्। यातायातको केन्द्रको रूपमा रहेको प्रदेश 5 मा दुर्घटना पनि बढी नै हुने गरेको सन्दर्भमा प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्रालयले दुर्घटना रोकथाम तथा न्यूनीकरणका प्रयास र सुधारका उपायबारे छलफल गरेको हो। छलफलमा मुख्यमन्त्री शंकर पोखरेलले सडक सुरक्षित बनाउन कार्ययोजना बनाएर अघि बढ्न सरकारवाला निकायबीच समन्वयात्मक ढङ्गले काम गर्न निर्देशन दिनुभएको छ। सजिलै टुङ्ग्याउन सकिन्छ भन्ने मलाई लाग्छ। यता चाहिँ अब यो दाउदे खण्डको के अरे हाम्रो सिद्धबाबु खण्डको हकमा पनि अलिक व्यावहारिक हिसाबले सोच्ने हो भने दोभानसम्मको खण्ड चाहिँ बुटोलले जिम्मा लिने, दोभानभन्दा उताको चाहिँ पार्वले जिम्मा लिँदाखेरि चाहिँ निगरानीका लागि पनि सजिलो हुन्छ कि जस्तो लाग्छ। सडक सुरक्षा कार्यक्रम प्रभावकारी नभन्दा जोखिम बढेको बताउँदै उहाँले लकडाउनको अवधिमा पनि धेरै दुर्घटनाबाट ज्यान गुमाउनु परेको प्रसङ्ग स्मरण गर्नुभयो। दुर्घटनाको कारण खोजेर काम गर्न सकेमा न्यूनीकरण गर्न सकिने भन्दै मुख्यमन्त्री पोखरेलले सडकमा हुने मर्मतको काम दिगो र भरपर्दो गर्न समेत निर्देशन दिनुभयो। वर्षायामपछि गर्नुपर्ने मर्मत असोजभित्र र नियमित हुने मर्मत फागुनभित्र गरिसक्नुपर्ने उहाँको भनाइ छ। भन्दाखेरि फाल्गुन महिनाभित्र चाहिँ यो दिगो मर्मतको काम चाहिँ फाल्गुनभित्र गरिसक्ने, थाल्ला पर्ने काम लगायतको प्रारम्भिक मर्मतको काम असोज महिनाभित्र गर्ने, दिगो मर्मतको काम चाहिँ फाल्गुन महिनाभित्र गर्ने भन्ने खालको दुई प्रकारको समयावधिमा चाहिँ सडक मर्मत गर्ने एउटा म्यासिभ अभियान चलाउने खालको काम चाहिँ सडक डिभिजनका तर्फबाट हुनु जरुरी छ भन्ने लाग्छ। मुख्यमन्त्री पोखरेलले सडकमा नियमित र आकस्मिक रूपमा चेक जाँचको व्यवस्था मिलाउन तथा चाडपर्व लक्षित सडक सुरक्षा कार्यक्रम गर्नुपर्ने बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले दुर्घटनाको न्यूनीकरणका लागि सबै सरकारवाला निकायबीच समन्वय गरी अघि बढ्ने र सडक सुरक्षा कार्यक्रम प्रभावकारी बनाउने गरी अघि बढ्ने बताउनुभयो। यो वर्षदेखि नै सुरु गर्नुपर्छ। जसरी हामीले सिसिटिभी क्यामेराको पनि यो वर्षदेखि नै जडान कार्यलाई व्यवस्थित गर्ने अगाडि जाँदैछौँ। यो सबैलाई इन्टिग्रेटेड एउटा प्लानमा लगेर
हाम्रो प्रदेशभित्रमा रहेका सबै संरचना विशेष त सडक दुर्घटनासँग जोडिएको र यसको न्यूनीकरण र रोकथामको निम्ति एउटा यसलाई ऐनकै पूर्वाधारकै रूपबाट यसलाई निर्देशिकाको रूपबाट प्रदेश सरकारबाट उठाएर अनिवार्य प्रदेशमा लागू गर्ने गरेरै जाने कि भन्ने मनसाय पनि हामीले 1 वर्षदेखि कोसिस गरेका छौँ। विशेष महत्त्वको योजनाकै रूपबाट हेर्दाखेरि र पहाडतिरको अहिलेको भूस्खलनको स्थिति हेर्दाखेरि हामीले जो पूर्वाधार निर्माण गर्दैछौँ विशेष त सडक सञ्जाल निर्माण गर्दैछौँ यसको अलिकति फेरि नयाँ थिङ्किङ गर्नुपर्ने जस्तो यसको स्थानीय तहले बनाउँदा र प्रदेश सरकारले बनाउँदा सङ्घीय सरकारले बनाएकोमा पनि केही विषय चाहिँ अलिक महत्त्वकै छन्। पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले भएका सडकलाई गुणस्तरीय बनाएर सुरक्षित सडक बनाउन ध्यान दिनुपर्ने बताउनुभयो। विश्लेषण गरेर मात्रै अगाडि बढ्ने भन्दै मन्त्री चौधरीले सडक सुधारको माग कतैबाट नआउने सबै माननीयहरू नयाँ सडक खोल्ने गरी प्रस्ताव ल्याउने गरेको बताउनुभयो। सडक निर्माण अधिकारीको सन्दर्भमा हेर्ने भने अहिले पनि पोलिटिकल प्रेसर अथवा तलका प्रेसर के हुन्छ भने नयाँ निर्माणमा मात्रै चाहिँ सबैको जोड देखिन्छ। चाहे त्यो सङ्घीय सरकारबाट निर्माण गर्ने सडकहरूको सवालमा भनौँ वा प्रदेशकै सडक निर्माणको सवालमा भनौँ मर्मत र सङ्केतहरूलाई अध्ययन गर्ने तिर भन्दा पनि त्यतातिर आजसम्म अब भनौँ न 2.5 वर्ष भइसक्यो म यहाँ मन्त्रालयको जिम्मेवारी सम्हालेको आजसम्म कुनै माननीयले अथवा कसैले सङ्केत यहाँनिर पुरानो भयो यो सङ्केत चाहिँ डेलिमिनेटर पोस्ट चाहिँ पेन्ट गरिदिनु पर्यो कुरा मात्रै गर्न आउँछन्। मर्मतका कुरा बहुत कमले गर्छन्, नयाँ कुरा नै गर्छन्, नयाँ बनाउने कुरा नै गर्छन्। मलाई लाग्छ सङ्घीय कार्यान्वयन इकाइहरूले पनि जस्तै बुटन डिभिजन लगायतका पाल्पा डिभिजन लगायतका जति पनि अब यो सडक डिभिजन केन्द्रीय सडक डिभिजनहरू छन् उहाँहरूको पनि कार्यकारी छ भने अब नयाँ सडक बनाउनेतिर नै ध्यान छ। पुरानो कुरालाई मर्मत गर्ने र पुराना सङ्केतहरूलाई अब रिमार्किङ गर्नुपर्ने कुरातिर अलिक कमाइ छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रविलाल पन्थले सडक दुर्घटना न्यूनीकरण र रोकथामका लागि भएका प्रयास र सुधारका उपायबारे प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। दुर्घटना भएकोमा 1651 घाइते भएको देखिन्छ भने मृत्यु भएको सङ्ख्या चाहिँ 483 रहेको छ। यसरी दुर्घटनाको सङ्ख्या हरेक आर्थिक वर्षमा बढ्दै गएको देखिन्छ, घाइतेको सङ्ख्या पनि बढ्दै गएको देखिन्छ भने पछिल्लो आवरमा मृत्यु हुनेको सङ्ख्या अघिल्लो आवभन्दा अलिकति घटेको देखिन्छ। प्राकृतिक विपदबाट भन्दा 73 जनाले ज्यान गुमाएको देखिन्छ। सङ्ख्या प्राकृतिक विपदबाट चाहिँ एकदमै कम देखिन्छ। 75-76मा 592 सवारी दुर्घटनाबाट र प्राकृतिक विपदबाट 75 जनाले ज्यान गुमाएको देखिन्छ। बैठकमा मन्त्रालयका सचिवहरू, प्रहरी अधिकारी, यातायात व्यवसायी, सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रदेश 5 मा आर्थिक वर्ष 76-77मा 1532वटा दुर्घटना भएका र त्यसमा 483 जनाले ज्यान गुमाएका छन् भने 1651 जना घाइते भएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तथ्याङ्क छ। प्रदेश नम्बर 5 सरकारले सडक सुरक्षालाई उच्च प्राथमिकतामा राखेको छ। प्रदेश 5 मा दुर्घटनाको जोखिम बढ्न थालेपछि प्रदेशले सडक सुरक्षा र दुर्घटना न्यूनीकरणका लागि विशेष पहल गर्न थालेको हो। सरकारको यो चासो र प्राथमिकता उसले आयोजना गरेका विभिन्न कार्यक्रममा पनि देखिन थालेको छ। यसका लागि विशेष कार्ययोजना नै बनाइदैछ। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने
यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि प्रदेश 5 सरकार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय रूपन्देही। पश्चिम नवलपरासीको हुलाकी मार्ग जोड्ने 2वटा पहुँच मार्गको स्तरोन्नति गर्ने कार्य तीव्र गतिमा अघि बढिरहेको छ। पूर्व पश्चिम राजमार्गको सुनवलदेखि हुलाकी मार्ग भैरवा परासी सडक खण्ड अन्तर्गत रामग्राम नगरपालिकाको तनवासम्म कालोपत्रे हुने भएपछि स्थानीयलाई सहज हुने भएको छ। सो योजनाबाट जिल्लाको ग्रामीण क्षेत्रको सडक पहुँच विस्तार हुने विश्वास गरिएको छ। हाम्रा नवलपरासी संवाददाता यशोदा पौडेलले तयार पारेको यो सामग्री अबको प्रस्तुतिमा। पश्चिम नवलपरासीको हुलासी मार्ग जोड्ने 2वटा पहुँच मार्गको स्तर उन्नति गर्ने कार्य तीव्र रूपमा अघि बढिरहेको छ। प्रदेश नम्बर 5 अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालयले चालु आर्थिक वर्षमा पनि सडक स्तर उन्नतिको कामलाई निरन्तरता दिएको हो। मन्त्रालयको यातायात पूर्वाधार निर्देशनालय अन्तर्गत सडक पूर्वाधार विकास कार्यालय रूपन्देहीका अनुसार सुनवल तुरिया पर्सावल अमरौठ घिर्नाहा बकेना सडक र स्थानीय तह पहुँच मार्ग अन्तर्गत बासा तुलसीपुर तिलकपुर खोखरपुरा पटनी भीमटाडी सडक स्तर उन्नति कार्यले प्राथमिकता पाएको हो। सडक स्तर उन्नतिको निर्माणाधीन योजना अन्तर्गत पर्सावल अमरौठ घिर्नाहा बकेना सडकमा हालसम्म करिब 5.5 किलोमिटर बाटो कालोपत्रे भइसकेको छ। आगामी आर्थिक वर्ष 2078-79 सम्ममा करिब 17 करोड रुपैयाँ खर्च गर्ने लक्ष्य लिएको उक्त आयोजनामा हालसम्म करिब 7 करोड 50 लाख रुपैयाँ खर्च भइसकेको सडक पूर्वाधार विकास कार्यालयले जनाएको छ। पूर्व पश्चिम राजमार्गको सुनवलदेखि हुलासी मार्ग भैरवा परासी सडक खण्ड अन्तर्गत रामग्राम नगरपालिकाको तोनवासम्म कालोपत्रे हुने भएपछि स्थानीयलाई सहज हुने भएको छ। रामग्राम नगरपालिका क्षेत्रभित्र पर्ने तोनवादेखि गैँडाखालसम्मको सडक जुन प्रदेश सरकारले त्यसमा बजेट विनियोजन गरेको छ र त्यो बजेट विनियोजन गरे तापनि त्यसको केही अंश मात्र काम सम्पन्न भएको अवस्था छ र त्यो विशेष गरेर धेरै त्यसको भूभाग रामग्राम नगरपालिकामा पर्दछ र रामग्राम नगरपालिकाले त्यसमा वर्षेनी त्यो बाटोलाई मेन्टेनेन्स गर्ने काम र मानिस आवाज जावत गर्नलाई सहज बनाउने काममा चाहिँ आफ्नो लगानी गर्दै आएको छ र अहिले आएर प्रदेश सरकारले त्यसमा कालोपत्रे बनाउने भनेर बजेट छुट्याएको छ र त्यो कार्य छिटोभन्दा छिटो सम्पन्न भइदियो भने यस क्षेत्रका नाम नागरिकहरूको लागि धेरै सहज चाहिने हुने थियो र आवाज जावत गर्न चाहिने सहज हुन्थ्यो र विशेष गरेर बर्खा सिजनमा स्थानीयवासीहरूले निकै दुःख पाउने गरेको हुनाले रामग्राम नगरपालिकाले पनि यो बाटो तत्काल बनाउनु पर्छ भन्ने प्रदेश सरकारलाई पटक पटक यो पत्राचार गरेको र त्यो अनुरूप चाहिने यो बाटो निर्माण गर्ने कुरा अगाडि अहिले प्रदेश सरकारले बढाएको छ। त्यो निकै सुखद पक्ष हो, हाम्रो लागि खुसीको चाहिने कुरा हो र त्यो बाटो सिधै चाहिने तपाईँको रूपन्देही र बर्डरसँग जोड्ने बाटो भएको कारणले गर्दा यसमा चाहिने धेरै मानिसहरूको आवागमन जोडिएको छ र यसले सिधै राजमार्ग महेन्द्र राजमार्गसँग यसले पहुँच बाटोको रूपमा यो चाहिने स्थापित हुन जान्छ। यसैगरी पूर्व पश्चिम राजमार्ग अन्तर्गत सरावल गाउँपालिका अन्तर्गत तिलकपुरको बासा बसही हुँदै गाउँपालिकाको प्रमुख प्रशासनिक भवनसम्म जोड्ने पहुँच मार्ग विस्तारको कार्य पनि जारी छ। बासा तुलसीपुर तिलकपुर खोखरपुरा पटनी भीमटाडी हुँदै करिब 8 किलोमिटर सडक कालोपत्रे विस्तार गर्ने निर्माणाधीन आयोजनामा हालसम्म करिब 4 करोड रुपैयाँ खर्च भइसकेको छ। आगामी आर्थिक वर्ष 2078-79 सम्म आयोजनालाई सम्पन्न गर्ने लक्ष्य लिए पनि यो योजनालाई भारतीय सिमानामा जोड्ने गरी विस्तार गर्ने भावी योजना रहेको सडक पूर्वाधार विकास कार्यालयले जनाएको छ। सो योजनाबाट जिल्लाको ग्रामीण क्षेत्र सडक पहुँच विस्तारमा टेवा पुग्ने विश्वास लिएको छ। सरावल गाउँपालिका पहुँच मार्ग निर्माण कार्य सुरु भइरहेको अवस्था छ। यो सरावल गाउँपालिका पहुँच मार्ग निर्माणको लागि अहिले प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त बजेटमा चाहिँ अहिले निर्माण भइरहेको छ संयुक्त रूपमा र यसमा अब तपाईँको हाइवेको तिलकपुर हुँदै पटनी भीमटाडी श्रीनगर हुँदै र सरावल गाउँपालिकासम्म यो सडक जोडिन्छ, जसको कारणले गर्दाखेरि नागरिकहरूलाई आवत जावतको लागि पालिकासम्म सेवा लिनको लागि एकदम सजिलो र सहज हुन्छ
र अहिले राम्रो प्रदेश सरकारले यसमा बजेट विनियोजन गरेको छ। त्यस कारणले गर्दाखेरि प्रदेश सरकारलाई पनि म विशेष म धन्यवाद दिन चाहन्छु। प्रदेश सरकारको अहिले यसपालिको बजेटमा 5 करोड बजेट चाहिँ छुट्याएको छ र हामीले पनि सरावल गाउँपालिकाको तर्फबाट हामीले सम्पूरकमा चाहिँ 1.5 करोड चाहिँ हामीले राखेका छौँ र यसरी चाहिँ अब संयुक्त रूपमा निर्माण भइरहेको छ र हामीले प्रसाल पनि यसमा बजेट राखेका थियौँ। प्रसाल पनि यसमा चाहिँ केही कामहरू भएको छ र अहिले पनि अब निर्माण कार्य जारी छ र अहिले बनिसकेपछि एकदमै राम्रो हुन्छ। प्रदेश नम्बर 5 अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालयले पश्चिम नवलपरासीको हुलासी मार्ग जोड्ने यी 2वटा प्रमुख पहुँच मार्गको स्तर उन्नति कार्यलाई प्राथमिकता दिएपछि यहाँका स्थानीयहरू खुसी भएका छन्। प्रदेश नम्बर 5 अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालयले पश्चिम नवलपरासीको हुलाकी मार्ग जोड्ने यी 2वटा प्रमुख पहुँच मार्गको स्तर उन्नति कार्यलाई प्राथमिकता दिएपछि यहाँका स्थानीयहरू खुसी भएका छन्। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। प्रदेश 5 सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा जनहितमा जारी सन्देश। दर्शकवृन्द, घरबार विहीन विपन्न र दलितसँगै लोपन्मुख र अति सीमान्तकृत नागरिकहरूलाई आफ्नै घरमा राख्ने प्रदेश 5 सरकारको योजना अनुसार कपिलवस्तुमा 1150 बढी घर बनेका छन्। खर वा टाइलले छाएर बनाइएका झुप्रे घरहरूमा बस्दै आएका विपन्न र दलितसँगै लोपन्मुख नागरिकले सरकारले बनाइदिएका चिटिक्कका घरमा बस्न पाउँदा आफ्ना दिन फेरिएको महसुस गरेका छन्। जनता आवास कार्यक्रमको कार्यविधि बनाई प्रदेशले कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिरहेको हाम्रा कपिलवस्तु संवाददाता पार्वती पाण्डेले पठाएको यो रिपोर्टमा उल्लेख छ। पुरानो झुक्रो थियो, यता टाटी भत्किने लिप्ने, यता टाटी भत्किने लिप्ने गरिन्थ्यो, पानी चुन्थ्यो, गोत्री बस्न पाइन्थेन। अहिले उहाँहरूले सरकारले घर बनाइदिनु भयो, बहुत खुसी छ हामीलाई, बहुत खुसी लाग्यो, बहुत धन्यवाद छ उहाँहरूलाई। फुसको झोपडीमा जीवन धान्दै आएकी कपिलवस्तुको बाणगङ्गा 5 मधौलीकी मिना सार्की विगतका पीडा सुनाउँदै हुनुहुन्थ्यो। टाटीले बारेको झुप्रे घर पहिले कता भत्किन्थ्यो त कहिले कता। वर्षायाममा शुद्ध पानी चुहिएर रातिमा समेत भागाभाग हुन्थ्यो। तर आज भने उहाँको दैनिकी फेरिएको छ। उहाँ सरकारले बनाइदिएको पक्की घरमा आरामले बस्न पाउनु भएको छ। उहाँ मात्र होइन, जनता आवास कार्यक्रम अन्तर्गत 2 कोठे भवन सहित शौचालय निर्माण भएपछि मायादेवी गाउँपालिका 8 का बिजुवाका जसिना खातिन निकै खुसी हुनुहुन्छ। उहाँ जस्तै सरकारबाट घर पाउनु भएका बाणगङ्गा 5 का कृष्ण विक, शिवराज नगरपालिका 1 का इमान सिंह दर्जी, विजयनगर गाउँपालिका मधवा नगरका दुर्गावती कोरी पनि खुसी हुनुहुन्छ। उहाँहरूले सरकारले बनाएर हस्तान्तरण गरेको घरमा बस्न पाएकोमा खुसी महसुस गर्नुभएको। हामी एकदम खुसी छौँ। गरिब जनताले देख्नुभएको छ, हामी एकदम खुसी छौँ। राम्रो दियो सरकारले, राम्रो घर दियो। त घर बनाउने कुरो पहिला यस्तै झुपडी थियो, त्यहाँबाट अब यस्तै सरकारले घर दिने भन्नेमा गए, त्यो नामसाम लेखायौँ, फारम सारम भर्यौँ, त्यहाँबाट त्यस्तैबाट आएको। हामीलाई एकदमै खुसी लाग्छ। हामी एउटा खरको छानादेखि एकदम मुक्त भएको पनि छ। हामी चुनी छानाहरू हाम्रा थिए, अब हामीले धेरै दुःख पनि पाइरहेको थियौँ कि अब कसै मजुरा अथवा यसो बटैया कमाएर खानेको हिसाबले हामीले गर्न नसकेको हुँदा यो सरकारबाट, यो प्रदेश सरकारबाट आएको यो बजेटले हामीलाई धेरै खुसी पनि पारेको छ।
घरबारविहीन, विपन्न र दलितसँगै लोप उन्मुख र अति सीमान्तकृत नागरिकलाई आफ्नै घरमा राख्ने नेपाल सरकारको योजना मुताबिक अब 2066-67बाट सुरु भएको जनता आवास कार्यक्रम अन्तर्गत प्रदेश 5 भरि हालसम्म करिब 3000 घर निर्माण भएका छन्। आर्थिक वर्ष 2066-67बाट कपिलवस्तु, सिराहा र सप्तरी गरी 3 जिल्लाबाट यो कार्यक्रम सुरु भएकोमा आर्थिक वर्ष 2075-76 देखि जनता आवास कार्यक्रमलाई प्रदेश सरकार मातहतमा राखिएको छ। जनता आवास कार्यक्रम कपिलवस्तुका फिल्ड सुपरभाइजर जनार्दन पराजुलीका अनुसार प्रत्येक आवास निर्माणका लागि 3,36,000 का दरले 4 किस्तामा रकम उपलब्ध हुने गर्छ। जिल्लामा सङ्घबाट आएको जनता आवास कार्यक्रम मार्फत करिब 1000 बढी घर निर्माण भइसकेको उहाँले बताउनुभयो। प्रदेश 5 सरकारमा हस्तान्तरण भएपछि भने गत आर्थिक वर्षमा 151वटा घर निर्माण भएको उहाँले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा जनता आवास कार्यक्रम अन्तर्गत कपिलवस्तुमा 168वटा घर निर्माण हुने उहाँले औल्याउनुभयो। यस वर्षको लागि पनि सम्बन्धित वडाहरूमा आवास निर्माणका लागि आवेदन फर्महरू सङ्कलन गर्ने कार्यक्रम सुरु गर्ने काम भएको प्रदेश सांसद विष्णु पन्थीको भनाइ छ। प्रदेश सरकारलाई सङ्घले जिम्मेवारी हस्तान्तरण गरेसँगै जनता आवास कार्यक्रमको कार्यविधि बनाई प्रदेशले कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिरहेको सांसद विष्णु पन्थीले बताउनुभयो। वर्ष हामीले कपिलवस्तु जिल्लाभरिमा 168वटा घरहरू बनाउँदैछौँ र यसै वर्ष हामी फेरि अर्को चरणमा पनि जनता आवासका चाहिँ केही घरहरू बनाउँदैछौँ। प्रदेश सरकारले प्रदेशभरि नै घर बनाउँदैछ। अहिलेसम्म हामी प्रदेश सरकारबाट करिब 3000 घर जनता आवास कार्यक्रम अन्तर्गत बनायौँ। त्यो निश्चित कार्यविधि छ र उनीहरूलाई नै हामीले घर चाहिँ हामीले ठेक्कामा दिँदैनौँ र सम्बन्धित उपभोक्ताहरूलाई नै त्यो समिति बनाएर उनीहरू मार्फत नै गर्छौँ र जति चाहिँ बनाउँछौँ त्यति अनुसार पेमेन्ट भुक्तानी दिँदै जान्छौँ। प्रदेश सांसद पन्थीका अनुसार प्रदेश 5मा कार्यक्रमको प्रभावकारिता देखिएपछि सङ्घीय योजना आयोगको विशेष सिफारिसमा अर्थ मन्त्रालय मार्फत यस चालु वर्षमा प्रदेश 5मा थप 1500 घरहरू निर्माणका लागि बजेटको व्यवस्था मिलाइएको छ। अबको 3 वर्षभित्र अर्थात् विक्रमसम्म 2080 सालसम्म सबै विपन्न र सीमान्तकृत नेपालीलाई आवास उपलब्ध गराउने लक्ष्यका साथ सरकारले जारी राखेको जनता आवास कार्यक्रम प्रदेश 5मा प्रभावकारी देखिएको छ। अबको 3 वर्षभित्र अर्थात् विक्रमसम्म 2080 सालसम्म सबै विपन्न र सीमान्तकृत परिवारलाई आवास उपलब्ध गराउने लक्ष्यका साथ सरकारले जारी राखेको जनता आवास कार्यक्रम प्रदेश 5मा प्रभावकारी देखिएको छ। चाहे सडक पूर्वाधारमा देखिएको प्रगति होस् या जनतासँग प्रत्यक्ष जोडिएको जनता आवास कार्यक्रम, यसबाट जनताको मुहारमा खुसी त छाएको छ नै, सँगसँगै समृद्ध प्रदेशको लक्ष्य हासिल गर्ने अभियानमा पनि टेवा पुगिरहेको छ। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि प्रदेश 5 सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय रूपन्देही।
हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।